सानैदेखि हामी चाहिँ हुर्केर होला हौ खोलामै, माछा कति मार्दै खान्थ्यौँ नि मम्मी। हेलो गाइस, सेवा सेवारो सबैजनालाई। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ अनि माछा मार्ने होइन, अनि खोलामा जाँदैछौँ हामी चारजना छौँ यहाँ चाहिँ, अनि केटाकेटी पनि पछाडि, अनि हामी चारजना यो गाडीमा चाहिँ छौँ, अर्को गाडी पनि छ किनभने हामी सिन्सिनिटी होइन ओहायोमा आएको छौँ, यहाँ शान्ता बुबुको गाडी अगाडि छ, अनि हामी चाहिँ जाँदैछौँ त्यहीँ हामी पकाएर खाने सल्लाह गरेको। अनि तपाईँहरूले हेरेर साथ दिनुहोला, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ त्यहाँ खोलामा पुगेपछि यो भिडियो आउँछ, के भन्नु त हामी कहाँ छौँ भन्दैनौँ न एक दुई शब्द। अझै भोल्यामै त्यति नै हो, ऊ चाहिँ के भएर एनर्जी नभएको भने ससुरालीमा आएपछि यस्तै सानो बोल्छ क्या, उहाँ इरी मात्रै सानो बोल्छ, पट्टाटाटा मकै भुटेको भन्दा धेरै बोल्छ। त्यस्तै हो रेला गरेको, अनि हेरेर साथ दिनु होला भन्ने हामी चाहिँ जाँदैछौँ। यस्तो छ ए मौसम चाहिँ। ल अब हामी चाहिँ आइसकेको छौँ होइन प्रियाना, हेलो सकेको छ, हामीहरू माछा मार्नु हिँड्दै गरेको नि, एक्साइटेड हो माछा मार्नु, केटाकेटी यहाँनिर ह्याप्पी भइरहेको छ ह्याप्पी। अब यहाँबाट चाहिँ कतिको टाढो जानुपर्छ बुबु, हो पुरै पैताल यात्रा जानुपर्ने हो। ल ल ल ल भारी के छ लु दिनु है, हामीलाई पनि बोक्छौँ। अब पुरा पैताला यात्रा जानुलाई रेडी हो मम्मी त, म कत्रो बोक्नु आएको यहाँ दिनु मम्मी गरौँ भयो होला। यहाँ माछा पनि हुनुहुन्छ, यहाँ हुन्छ सामानहरू, अब हामी चाहिँ बोकेर ल ल ल सबै ल पैताला यात्रा, लु छिटो ल गरेर लुजौँ लुजौँ। अब यहाँबाट चाहिँ हामीहरू पर बाटो रहेछ, ए लुगा ए सानो नि हिँड्दै गरेको, यहाँबाट अब खोलाभित्र जाने। राइन चाहिँ फोन पुरा बोकेर, निर्मला अगाडि छ, यसले फोन हेरेर ढिलो हुने रहेछ है, त्यसलाई हातमा समातेर रेहान प्रियाना लु जाउँ है, जाउँ यो जङ्गलदेखि चाहिँ तपर छ खोला। हिँड्दै गरेको नानी जाउँ, हुँदैन जङ्गलमा फोन हेर्नु हुँदैन त, यहाँ त हुँदैन हेर्नु, लु जाउँ नि। प्रायले रत्ता खोलामा छौँ नि, जाँदै गरेको रत्ता खोला। अब रत्ता खोलाको माछा यस्तो मिठो हुन्छ, असल माछा के के पाउँछ मम्मी, असला बुदुना लिचाको टाढो छैन नानी, खोला आइसकेको छौँ। ला प्रियाना त के हो नि, हिँड राम्रो रे, रत्त खोला तार्दै गरेको हामी चाहिँ।
गर्दै गरेको रायन केटाकेटीहरू भन्दा पनि खुसी छ खोलामा हिँड्नु पाएर यसरी हिँड्नु पाउँदा हामी त यहाँनिर आइसकेको छौँ के प्राय सुस लाउनु तातो हुन्छ हुन्छ राख उयाँ लैजाउ न बलुवामा चाहिँ राइन लैजाऊ बोकेर ला ए हुन् लु जाऊ लु जाऊ जाऊ तिमी जाऊ जाऊ खेल्नु जाऊ यहाँ यहाँ राख न आजको मिचमान यो हो टक्कसँगलाई अब यहाँ मरमसला लाएर चाहिँ यहाँ पकाउनु रेडी यहाँ कराही पनि रेडी भइसकेको छ के भन्यो उसले एउटा झिके झऱ्यो ए हुन्छ किन ए घिउ घरमै छ घिउ पहिला माछा लगाइदेऊ त ल ल ल भुटेर रातो हुन्छ है झिङ्गे त साह्रो मिठो पो हुन्छ त नि झिङ्गे त फ्राई गर्दै गरेको हजुर करम कुरुम हुन्छ कुरुम कुरुम हुन्छ क्रन्ची आन्टीले पकाइदिनुहुन्छ ल ल ल फिस पनि लगाइदेऊ कि एक दुईवटा झिङ्गे कस्तो मजाले रातो हुन्छ त्यहाँनिर माम मात्र खाँदैछ रायनले रायन हेर्नु त यता अहिले माछा फ्राई गरेर खानु ल पाकेपछि पल्केको छ हौ यो पनि होइन फ्राई गरेको त खान्छ नि अलिअलि ए झिङ्गे पनि निकै भएको छ नि त्यति रातो हुन्छ नेपालकै याद आउँछ म त झिङ्गे पकाएर खायो भने हो यस्तो अर्ग्यानिक खानु पाउँदा होइन मिठो हुन्छ नि त यो त म त साह्रो मनपर्छ हामी त काग कहाँ पो पुग्छु नि त उता त सानैदेखि हामी चाहिँ हुर्केर होला हौ खोलामै माछा कति मार्दै खान्थ्यौँ नि मम्मी माछा त्यो के हो खोलाको त्यो भेगुताको बच्चाहरू खाएर पा पनि खाएको यस्तोहरू आमामामामा झिङ्गे गङ्गटा अनि त्यहाँदेखि उयो खान्थ्यौँ धेरै थियो यो बुदिना के अरे यसलाई बुदुना तर योभन्दा सानो हुन्थ्यो नि त उहाँ त मसिनो हुन्थ्यो अनि अलिअलि ल्यायो झोलमा झोल ड्यामे लगा खायो टाइमले खान्छ मजाले आज अस्ति भने पकाइ पनि बसेर केही हुँदैन हामीले यसरी बनाएर खाएको वहाँ ल ल तातो छ है तिमीहरूको घरमा लगाएर बनाएर खाएको थिएन यो हामीले खोलामा के भन्छ अहिले खोलामा त यसरी बनाएर खाएको
के हो के हुँदैन यस्तै यस्तो रि रर गरेको नि त उसले मिठो लाग्यो यो खाने यो ए ल एकछिन तातो छ ल एकछिन तातो छ छैन छैन हेर चाख्नुपर्छ अब झिङ्गे मिठो झिङ्गे राइन कस्तो छ अलि खाने के खाने फिस खाने ल खाएकै छोरा बोल्नु लु खा सानो बनाउनु ल नखाने यो झिङ्गे ल ल ल पुरा माछा र माम खाएको खाएको दुई ताल भइसक्यो थपेर झिङ्गे दामी ला हौ असल माछा बनाएको छु यो पहिला पनि अब यसो गर्नु होला नि दामी यस्तो गर्नु पऱ्यो अरे यसरीको त्यसको लागि हो रेहान मिठो भयो निकै पो खायो नि रेहानले पनि निकै खायो सानोले धेरै खायो नि त छै म पनि हेर्नु पो भनेको थिएँ बिर्सेको थिएँ सिलाउँछु अचारको थियो लगाउने उयो लसुनको थियो तातो तातो छ हामी त हामी ग्रेभी बनाएर खानु मिठो हुन्छ यो रातो माछै हो नि माछै रातो खाने माछा आलुले खाइरहेको छ भेटेन पत्रिया भनिदिएको अब ग्रेभी के भयो कराई त भएको अचार डल्ले खोर्सानीको अचार डल्ले खोर्सानीको घरमै फलेको अर्ग्यानिक होइन हो उसले पनि हान्ने भनेको होला नि त्यो त्यस्तै हो पाक्ने बेला भयो उम्लिराख्नु भएको छ रेहान अगाइसक्नु आँटे माछा खाएर राम्रो काँडा हेरेर खाऊ है रेहान चार पाँचजना माछा नखाने उसले फ्राई गरेको एउटा दुइटा
बुदुना माछा असला माछा कता म अब एउटा माछा नलाइदिनु अनि सु मामा त्यै मामा लाइदिनु बताउ ति मामा लाइदिनु हुन्छ त बाबाको तपाईको का उइसमा छ काकी छ सेना भाइ थाउल मैले लुगा फेर्दै भनेको कहिले फेर्छौ के लाइदो मामको छोमो सुप मात्र खाने अरे प्रियानाले नुन लाउने नुन नुन अनि नुन होइन नुन त्यही छ कि तेल पनि बनाउनु त लागेको होला भुटेको खान्छ होला अलिकति यहाँ राखेर तातो छ होला है अब एउटा बार मम्मी अचारसँग खानु नि म्याम मामेको त्यति हालिदिन्छु ल हुन्छ त्यसै गर्नु नि ल ल त्यसै गर्नुपर्छ के भयो हाँस्छ कि खोक्छ हौ ए राम्रोसम्म त राम्रो सुप झऱ्यो ए थापा अरे माम एकैचोटि नै लाउनु के त्यसो भन्दाखेरि नाना मिठो हुँदैछ ए खानु है मिठो हुन्छ नि जङ्गलमा आएर खाएको हामी त नेपालमा कति खान्थ्यौँ यसरी कुरुम कुरुम एक दुईवटा चाख्नु हुने कि कुरुम कुरुम मम्मी ए ल ल ल ल ल यसो गर्नु होला हौ तानेर नि यहाँ लगाइदेऊ त यो दिन्छु त्यो लगाइदेऊ त्यसै होइन हुन्छ केही हुँदैन जङ्गलमा आएर खाएको कम त मिठो हुन्छ होइन स्वादै बेग्लै हुन्छ पिकनिक पिकनिक रेहान अगायो मजा यो चाहिँ म पानी खानु पऱ्यो यहाँ दिदी यसो गरेर र रियली रियली गुड भन्दैछ मिठो भयो प्रियानालाई पनि एकदम बस्दा हुन्छ त खाइसक्नु आँट्यो अब यति रहेको छ खानपिन सबैले खाइसक म अन्तिममा खै यो माछा हाल्नु खाने खान हाल्नु यहाँ लगेर अहिले अब खाइसक्यो घरतिर जाने ल ल फाल्देऊ अब घर जाने बेला भयो हामी चाहिँ अब जङ्गललाई बिदाई गरेर पुरा यहाँनिर कताबाट जाने हो जङ्गल जङ्गल के खोलाइ अब जानुलाई रेडी हामीहरू तम तयार लु कताबाट यहीँबाट खोलाबाट मामहरू पनि खाइसक्यौँ हामीले अब यो खाली खुट्टै जान्छ यसो त आइज लुगा पनि फेर्नु मानेन लु जाउँ लु जाउँ लु जाउँ घर जाउँ पुरा भेगु ताले नि छिटो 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 भनिरहेको छ हरियाप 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 भेगु ताले हरियाप हरियाप छिटो छिटो घर जा भनिरहेको छ छिटो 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 घर जा भनिरहेको छ भात सब्जी खाइयो अब घरतिर गइयो हिँड्यो
खुट्टा दुख्छ